टफ गेम होइन अलिकति कम स्कोरमै समेट्यो पहिला सुरुमा ब्याटिङ भन्दिनँ अब जाँदाखेरि प्रेसर सिचुएसन थियो होइन आठ विकेट भइसकेको अवस्थाबाट कसरी अगाडि बढाउनु भयो म भित्र जानुभन्दा पहिला चाहिँ भनौँ न अब 30 ओभर चलिरहेको थियो अनि विकेट खोसिरहेको थियो त्यतिखेर चाहिँ अम्पायर चाहिँ बल चुज गराउनु आएको थियो कि एज अ बोलर हजुरले चुज गर्नुपर्छ होइन अनि त्यो चाहिँ भनौँ न त्यसले गर्दा चाहिँ मलाई यो थियो कि आज चाहिँ 50 ओभर खेलेर चाहिँ आउँछु भित्रबाट होइन अनि नराम्रो लागिरहेको थियो किनकि 30 ओभरमै हाम्रो विकेट खसिरहेको थियो आज 7-8 विकेट खसिसकेको थियो अनि अम्पायरले आएर बल चुज गर्दाखेरि चाहिँ नराम्रो लागिरहेको थियो अनि त्यसले गर्दा चाहिँ मैले यति सोचेर गएको थिएँ कि लास्ट विकेट खस्दाखेरि चाहिँ मेरै खसोस् होइन म चाहिँ विकेट एक साइडमा चाहिँ मैले भनौँ न होल्ड गरेर राख्छु भन्ने माइन्डमा थियो अनि स्कोर भनौँ न विकेट इजी थियो तर बोलरहरू चाहिँ एकदमै एक्सपिरियन्स होइन भनौँ न एकदमै राम्रो बोलरहरू थियो उनीहरूको स्पिनरहरूदेखि लिएर पेस बोलर त त्यस्तो थिएन पर स्पिनर चाहिँ एकदमै राम्रो थियो होइन त्यसले गर्दा चाहिँ हाम्रो स्टार्टिङ राम्रो भएको थियो तर त्यसलाई चाहिँ बिल्ड गर्न सकेन त्यसले गर्दा चाहिँ म्याच हार्न आफै पनि लास्ट गेम रेस्ट गर्नुभएको थिएन त्यसपछि अब लगातार भनौँ ब्याटिङ अलमोस्ट हाफ द इनिङ्स ब्याटिङ गर्नु पऱ्यो आफ्नो फिटनेसलाई चाहिँ भनौँ त्यसपछि बलिङ गर्न आउँदाखेरि चाहिँ केही प्रेसर भएको पऱ्यो त्यस्तो होइन मेरो भनौँ न बडी हल्का टाइटनेस आइरहेको छ ब्याकमा होइन त्यसले गर्दा लास्ट म्याचमा रेस्ट पनि गरेको होइन त्यस्तो भनौँ न फुल्ली फिट त नभनौँ किनकि ब्याक मेरो अहिले पनि स्टिफ छ त्यसले गर्दा चाहिँ बोलिङमा 100% चाहिँ दिन सकिनँ किनकि जति म रनिङभित्र गरिरहेको थिएँ त्यतिखेर नि भनौँ न ब्याक स्टिफ भइसकेको थियो अनि मैले फिजियोसँग भित्र गएर स्ट्रेच पनि गएको थियो आइस बाथ पनि लिएको थियो त्यसले गर्दा चाहिँ हल्का रिलिफ भएर चाहिँ फिल्डमा आउँछ फर्स्ट क्लास क्रिकेटदेखि कुरा गरौँ न एमसिसीसँग जुन गेम खेल्यो त्यहाँ पनि 50 हाल्नुभएको थिएन नेपालको लागि भनौँ न फर्स्ट क्लास गेममै एज सोमपाल कमी चाहिँ भनौँ न अब बलिङमा त जिम्मेवारी थियो अब ब्याटिङमा पनि अलिकति बढी एक्सपेक्टेसन भनौँ न त्यही अनुसारको पर्फर्मेन्स भइरहेको मैले यसको लागि 2 वर्षदेखि वर्क गरिरहेको थिएँ किनकि अब भनौँ न यो लेभलमा आएपछि चाहिँ हजुरले लास्ट ब्याट्सम्यानसम्म चाहिँ रन बनाउनै पर्छ हजुरले 10-15 रन दिए पनि टिमलाई एकदमै भनौँ इम्पोर्टेन्ट हुन्थ्यो तर लास्टको जुन भनौँ न 20-25 रन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्थ्यो है त्यसले गर्दा चाहिँ त्यसैमा काम गरिरहेको थिएँ अनि भनौँ न एमसिसी खेल्दाखेरि चाहिँ बढी टाइम पायो बललाई खेल्न पनि बढी टाइम पायो त्यसले गर्दा चाहिँ भनौँ न रिड गर्न सक्यो बोलरलाई मेरो जुन स्कोरिङ बोलहरू छ त्यसलाई चुज गर्न सकेँ आज पनि अब भनौँ न अब 50 ओभरको गेम थियो अनि उसमा बढी टाइम थियो त्यसले गर्दा चाहिँ रन पनि बनायो जुन किसिमले रन बनाइरहनु भएको छैन एउटा डिबेट चाहिँ के छ भने लामो समयदेखि होइन सोमपाल कामी चाहिँ अलराउन्डर एउटा पर्फेक्ट अलराउन्डरलाई चाहिँ हामीले एज अ फास्ट बोलर मात्र युज गरिरहेको छौँ एउटा ट्यालेन्ट चाहिँ वेस्ट भइरहेको छ त्यसमा चाहिँ तपाईँहरू के तपाईँको के थाहा छ 20-25 रनले चाहिँ मलाई लाग्दैन अलराउन्डर एउटा बन्न सकिन्छ त्यसको लागि जतिसम्म हजुरले 3-4 सेन्चुरी हान्नुहुन्न त्यतिसम्म चाहिँ एउटा अलराउन्डको चाहिँ ब्याच चाहिँ लाग्न मिल्दैन त्यसले गर्दा चाहिँ धेरै गर्न बाँकी छ अब त्यसमा काम पनि गरिरहेको छु र आई होप फ्युचरमा रुख पनि लाग्छ एज अ फास्ट बोलर भनौँ एउटा ओपनर ओपनिङ स्पेल जुन फाल हुन्छ त्यसले गर्दाखेरि चाहिँ भनौँ न ब्याटिङमा अलिकति अफ द अर्डर आउन अलिकति समस्या छ त्यस्तो होइन त्यस्तो केही हुँदैन अब त्यो हजुरको फिटनेसमाथि हुन्छ होइन अब हजुर कतिको आफ्नो फिटनेसमा काम गरेर आउनुहुन्छ हजुरको बडीले कतिको रियाक्ट गरिरहेको छ उसमा धेरै डिपेन्ड हुन्छ अब नेपाल फर्केर हुन साउथ एसियन गेम्स खेल्दैछौँ आफै पनि टिममा हुन्छ घरेलु मैदानमा खेल्दैछौँ हजुर घरेलु मैदानमा कम्पिटेटिभ क्रिकेटमा खेलेको पनि अलिकति समय भइसक्यो कि यसले चाहिँ के मेसेज दिन्छ र आफ्नो टार्गेट के हुन्छ ओभियसली यहाँको विकेट र नेपालको विकेट टोटली चेन्ज छ होइन हामीलाई अब बढी थाहा छ आफ्नो होम ग्राउन्डको कन्डिसन त्यसले गर्दा चाहिँ जति गाह्रो हामीलाई यहाँ खेल्न भयो त्यति नै गाह्रो जति पनि अरू टिम आइरहेको छ उनीहरूलाई पनि त्यति नै गाह्रो हुन्छ अनि आई होप हामीले राम्रो पर्फर्मेन्स गरिन्छ अनि जितिन्छ